आन्द्रा र लिभरमा रक्सीले असर गरेछ। कम उमेरमा अत्याधिक मदिरा सेवन गरेकोले त्यसैको असर परेको रहेछ। डाक्टरले मदिरा सेवन गर्न प्रतिबन्ध लगाए। मलाई मर्नसँग डर त होइन, तर पनि त्यसबाट हुने पीडा सहन सकिन। मरेभन्दा ज्यादा जलन भएको थियो। प्रियाले मेरो हरकत देखेर ऊ पनि धेरै डराई। घरबाट हस्पिटल ल्याएर कारागार पुर्याउँदा नै त्यो दिन सिद्धियो। भोलिपल्ट प्रिया कारागारमा आई। फिरोज युनिभर्सिटी अफ वासिङटनमा दाइले बुझ्नुभएछ, उनी गौरी नै हो रहेछ। दाइले प्रशासनबाट रेजिस्ट्रेसनको लागि भरिएको फर्मबाट फोटो हेर्नुभएछ, म्याडम नै हो रहेछ। युनिभर्सिटीबाट हाजिर बुझ्दा 4 महिनाको अन्तरालमा 2 दिन मात्र कलेज जानुभएको रहेछ। त्यसपछि प्रशासनको सरलाई सोधेर म्याडम बस्ने होस्टलमा दाई पुग्नुभएछ। होस्टलमा पुग्दा म्याडमको रुममेट नेपाली नै थिए रे। म्याडमले फेक म्यारिज गरेर सिङ्गापुरको केटासँग अमेरिका जानुभएको रहेछ। तर अमेरिका आएको दिनबाट केटा आफ्नै बाटो लागेछ। म्याडम 7 दिन त्यस रुममा बस्नुभयो रे। त्यसपछि कता जानुभयो थाहा नै छैन रे। गौरी कता गई त, कहाँ गई? नपढ्ने भए किन गई अमेरिका? केटा मन नपरेको भए किन विवाह गरी? त्यो त अमेरिका जानलाई होला, तर गौरीको भिसा त त्यसै लाग्थ्यो। कसैको सहायता नै चाहिँदैन थियो। यसको मतलब त्यो सिङ्गापुरको केटालाई गौरीले सहयोग गरेर अमेरिका लगी? प्रिया प्लिज, यति बुझिदेऊ। गौरी कता छे, कहाँ छे? दाइलाई पुनः अनुरोध गर। प्रिया जान्छु पनि नभनी कारागारबाट गई। सधैँ चाहिँ बेलुका थाना प्रमुखसँग रक्सी पिउन निस्किम। दाई म फसेँ, न मजाले फसेँ। गौरीलाई म स्वार्थी भन्दिनँ, भन्न पनि सक्दिनँ। म उसलाई माया गर्छु, त्यो भएर कुरा काट्न पनि सक्दिनँ। तर गौरीले केही नभनी मलाई छाडेर कता गई थाहा छैन। बुटवालको कम्पनी आफ्नै निडामा बेची। मलाई केही कुराको असर पर्दैन, तर गौरी नहुनु नै मेरो लागि ठुलो असर हो। म त मर्छु दाई, मैले बाँचेर केही गर्न सक्दिनँ। मलाई बरु नामार्दा भन्नुहोस्, म सहन्छु, तर गौरीको यादमा म कदापि खुसी हुँदिनँ। भाइ, अक्सर राम्रो चिजहरू दुःखपछि पाइन्छ। चोखो प्रेमको बिछोड नहुने हो भने कहानी भन्दैन। कहानीको लागि तिम्रो बिछोड होस् म भन्दिनँ, तर तिम्रो एकतर्फी परिस्थितिले मैले गौरीको मायामा शङ्का गर्नु हुँदैन। अब केही महिना नहो, त्यसपछि तिमी फुक्कुवा हुनेछौ। त्यसपछि सुरुवात हुनेछ नयाँ याम, नयाँ जोस। मैले एक गुड्की रक्सी पिउन साथ आन्द्रा दुखेको जस्तो भयो। त्यसपछि रक्सी फालिदिए, चुरोट सल्काए, फोक्सोले तान्न सकेन। चुरोट पिउन पनि मन लागेन। थाना प्रमुखले कर पनि गरेनन्। हुन त जिउ मेरो सुकेको जहाज जस्तो भएको थियो। कर गर्नाले त्यो जहाज मल हुन बेर लाग्दैन थियो। प्रिया पनि उही निक्ली, जान्छु पनि नभनी पुटवाल पुगिछ। 2 दिनपछि थाना प्रमुखलाई फोन गरेर मलाई फोन धुन अनुरोध गरी। हेलो प्रिया। हेलो फिरोज, के हो तिमी त भन्दै नभनी गएछौ त? मलाई त तिमीदेखि साह्रै डर लाग्यो फिरोज। कतै तिमीलाई केही भयो भने मलाई आरोप लाग्न सक्छ। जिउ पनि त्यस्तै भइसकेको छ, डरले गर्दा म काठमाडौँ बसिनँ। अनि एउटा गुड न्युज छ फिरोज। के गुड न्युज प्रिया? दाइले नेपाल एम्बेसीमा बुझ्नुभएको रहेछ। म्याडम अमेरिका आएको हप्ता दिनमै नेपाल फर्किसक्नु भएको रहेछ। ए ल ल, धन्यवाद। ल है त फिरोज, अहिलेलाई बाई। हवस् बाई। गौरी नेपाल नै छे? नेपालको कुन ठाउँमा छे? किन मलाई छोडेर अमेरिका गई, अनि अमेरिका छोडेर किन नेपाल आई? नेपाल त मेरो लागि आइन, कसको लागि आई? उसकै बुबालाईसम्म फोन गरेकी छैन। उसकै बुबालाईसम्म फोन गरेकी छैन भने कता छे त गौरी? कहाँ गई गौरी? हरेक दिन सोध्ने एउटै नाम, हरेक दिन सोच्ने एउटै नाम गौरी। जिउले नफापेपछि मैले रक्सी चुरोट गाजा सदाको लागि छोडेको थिएँ। यसको मतलब मलाई यो नसा बिना बाँच्न सजिलो भएको भने चाहिँ होइन। हुन त बिछोडको साथी रक्सी भन्छन्, तर ज्यानले नसएपछि रक्सी कसरी पिउँ? महिना दिन गर्दासम्म मैले लागु औषधिको नाममा गौरी याद बाहेक अरू केही लिन चाहिनँ। त्यो लागु औषधिले देखिने मुटु कलेजो फोक्सो सिद्ध्याउँदो रहेनछ, सिद्ध्याउँदो रहेछ त सिर्फ मन। नदेखिँदो मन चित्त, नदेखिँदो चित्त सेन्टिमेन्ट, नदेखिँदो सेन्टिमेन्ट। कारागारको बाँकी 2 महिना मैले पुस्तक पढ्ने निर्णय गरेँ। मेरो इच्छा थाना प्रमुखले पुरा गरिदिनुभयो। मेरो लागि प्रत्येक दिन पुस्तकहरू आउन लागे। पुस्तकको मतलब उपन्यासहरू, सुम्निमा, पल्पस क्याफे, कर्णाली भुज, सेतो धरती, सेतो बाघ, राधा, यस्तै यस्तै। मलाई किताबको नसा लाग्न थाल्यो। सम्पूर्ण समय मैले उपन्यासकै पात्रमा चित्रण गर्थेँ। 2 महिनामा करिब 42 उपन्यास पढेछु। मन परेको उपन्यास त झन् दोहोऱ्याएर पढ्ने बानी बनाएछु। यो समय पढ्ने बाहेक अरू केहीमा ध्यान केन्द्रित भएन। पुस्तक पढ्न थालेपछि थाना प्रमुखलाई 10 बजेपछिको साथी पनि कोही भएनछ। म फुकुवा हुने दिन आयो। यो महिना 2 कुराले फुकुवा हुने महिना थियो।
एउटा कारागारमा भएको म अनि अर्को गौरीको पेटमा भएको फिरोज विक्रम राणाको सन्तानले फुक्को आउने महिना थियो। सोमबार मैले सम्पूर्ण कैदीलाई छोडेर जाँदै थिएँ। एक वर्षमा मैले कोही साथी बनाएको थिइनँ। मेरो मित्र भने पनि दाई भने पनि सिर्फ थाना प्रमुख थिए। तर आजको दिन कारागार बाहिर मैले सोच्दै नसोचेको मान्छेको गाडी थियो। बुबा मामु आइबक्सिएको रहेछ। बुबा मामु देख्दा मैले नचाहँदा नचाहँदै आँसु झार्न पुगेछु। उहाँहरूलाई गौरीको हत्तो पत्तो नभएको कुरा थाना प्रमुखले भनिसक्नु भएको रहेछ। एक वर्ष जेल जीवन सिद्ध्याएर म घर जान तयारमा थिएँ। कारागारको सम्पूर्णलाई धन्यवाद दिएर निस्कन तयार भइयो। मैले सम्पूर्ण उपन्यासहरू गाडीमा हालेँ। थाना प्रमुखलाई च्याप्प समातेर 20 मिनट जति रोएँ। त्यसपछि बुबा अनि मामुलाई क्रमशः अँगालोमा राखेर रोएँ। बुबा हजुरले गाडी भक्तपुर त होइन त्यही पुरानो हाम्रो घर काठमाडौँ लिएर जानुभयो। म अचम्म भएँ। बुबा हजुरले नेपाल आएर हाम्रो पुरानो घर पनि किनिबक्सिएको रहेछ। मैले मुमालाई गौरी प्रेग्नेन्ट भएको र यो समयमा डेलिभरी हुनुपर्ने थियो भन्ने कुरा गरेँ। मामुले कालो अनुहार बनाउँदै बोलिबक्सियो, बाबु तिमी अब गौरीको नाम नल्याऊ, गौरी यो परिवारको धमिलो पात्र हो। गौरीले हाम्रो परिवारलाई चकनाचुर पारेर गई। तिम्रो यो हाल बनाई, अब गौरीभन्दा उत्कृष्ट बुहारी हामी खोज्नेछौँ। मुमा, गौरी त उत्कृष्ट हुन सकिन भने यो जगतमा गौरीभन्दा उत्कृष्ट अरू कोही युवती जन्मेको छैन। अबको दिनहरूमा मलाई विवाहको कुरा नगरी बक्सियोस् प्लिज मामु। फिरोजले गौरीलाई बिर्सेको होला तर गौरीले गरेको मायालाई बिर्सिँदैन। फिरोजले गौरीलाई बिर्सियो होला तर गौरीले गरेको सहयोगलाई कदापि बिर्सने छैन। फिरोज तब पूर्ण हुनेछ जब फिरोजको हात गौरीको हातमा हुनेछ। मामु, मेरो अनुहारले केही कुरा पनि नभन्ला तर म भित्रभित्रै मरिसकेको छु। यदि उपन्यासहरू नहुने हो भने म पनि गौरीको यादमा मर्थेँ होला। जब गौरी दिमागमा आउँछे तब म किताब पल्टाउने गर्छु। धेरैजसो म सुत्दा पनि सुत्दिनँ, गौरीको यादले सुत्न दिँदैन। त्यही भएर मैले कुनै पनि उपन्यास राति नै पढेर सित्याउँथेँ। मैले मेरो रिसलाई कन्ट्रोल गरेँ। मैले मेरो व्यवहार परिवर्तन गरेँ। जाँड रक्सी चुरोट सबै छोडेँ। यति परिवर्तन भइसक्दा गौरी मेरो तकदिरबाट गई। म पर्खनेछु मामु, चाहे यो पर्खाइ मेरो अन्तिम सास किन नहोस्। जसरी चरा आफ्नो आमाको पर्खाइमा हुन्छ, जसरी खेत मनसुनको पर्खाइमा हुन्छ, जसरी बाछो गाईको दुधको प्रतीक्षामा हुन्छ, जसरी फुलहरू वसन्त ऋतुको पर्खाइमा हुन्छन्, जसरी झर्ना पानीको पर्खाइमा हुन्छन्, म पनि गौरीको त्यसरी नै गौरीको पर्खाइमा हुनेछु। बगेको खोला त 12 वर्षमा फर्किन्छ भन्छन्, त्यसरी नै गौरी फर्कने आशमा म छु। बाबु, त्यसरी जीवन चल्दैन, बुबा हजुरले ठुलो स्वरमा बोल्नुभयो। होइन बुबा हजुर, म चलाउँछु। मेरो जिन्दगीको ड्राइभर नभएको त्यो म मान्छु, गन्तव्य नभएको त्यो पनि मान्छु, तर गाडीभित्र प्यासेन्जर पनि त छैनन्। म एक्लै आफ्नो रफ्तारमा छु। एक्सिडेन्ट भयो भने कसैलाई दोष जाँदैन, जाओस् पनि कसरी, ड्राइभर बिना गाडी चलिरहेको छ। मेरो शरीरको ड्राइभर गौरी नै हो। अब अरू केही आउनु भनेको सहचालक आउनु हो। सहचालकको विश्वास कसैले गर्ने छैनन्। बुबा हजुरको रुखो स्वर झन् रुखो भयो। तेरो विचारमा हामी कोही भएनौ, तेरो मुमा कोही होइन। तँलाई कोही चाहिँदैन भने पशुपतिमा जोगी बनेर बस, जा जोगी बनेर बस। न नाम न थरको न परिवार नै हुनेछ। मैले पशुपतिको सन्यासीलाई मनमा लिएँ। अरे वाह, आनन्द छ जीवन। विवाह गर्नु पर्दैन, कसैलाई आफ्नो चिनारी बताउनु पर्दैन, संसारबाट केही आशा गरिँदैन। आशा बिना निराश पनि त हुँदैन। यति नहो जिन्दगी, गौरीलाई भुल्नु छ भने मैले सन्यासी बन्नै पर्छ। मनमा लागेका कुरा कहाँ सधैँ अन्तिम निष्कर्षमा पुग्छ र डाक्टर विक्रम राणाको छोरा सन्यासी भएको यो समाजले देख्नु हुँदैन। बुबा हजुर, गौरी कता छे होला? विदेशमा त छैन, नेपालमा कुन ठाउँमा छे होला? के गर्दैछे होला? उसलाई एकपटक पनि हाम्रो याद आएन होला। बुबा, भनिबक्सियोस् न, हजुरको त नेपालभरि नै साथी छन्, पत्ता लगाइबक्सियोस् न। बाबु, गौरीलाई तिमी नचाहेर छोडेर गएकी हो, कतै भेटी भने पनि कुनै अर्थ हुने छैन। गौरीलाई के भनेर सोध्छौ? बुबा, यो समय त गौरीलाई परिवार चाहिने समय हो। उसको गल्ती होला म मान्छु, तर हामीले सम्झाउनु पर्छ। कतै हाम्रो गल्ती भएमा माफी पनि माग्नुपर्छ। हाम्रो राणाको सन्तानमा सदस्य थपिने समय हो। हजुरले यो कुरा बुझिबक्सिनुपर्छ बुबा हजुर। जे हुन्छ राम्रोकै लागि हुन्छ। तिमी कारागारमा हुँदा गौरीले बुझ्नुपर्ने, त्यो बेला तिमीलाई मायाको खाँचो थियो, तिमी अभावमा थियौ। बाबु, तिम्रो जिउेर त कस्तो थियौ, कस्तो भयो? मलाई लाग्छ तिम्रो भाग्यमा दोस्रो विवाह नै लेखिएको छ। लेखिएको कुरा मेट्न मिल्दैन बुबा हजुर। भाग्यमा जेसुकै लेखिएको होस्, मलाई यसको प्रभाव छैन। मेरो सानो उमेरमा विवाह भएको हो। सानै उमेरमा धेरै कुरा गौरीसँग सिक्न पाएँ। दुःखको क्षण पनि हामीले सँगै काट्यौँ अनि सुखको पनि। त्यो तिम्रो इच्छा हो बाबु, म केही भन्दिनँ। तिमी अहिले बुझ्ने भएको छौ, मैले केही बुझाउन जरुरत छैन। मलाई घरमा बस्न मन नै लागेन। बुबा मामुलाई मनमा लागेको कुरा सेयर गरौँ जस्तो पनि भएन।
कपालधारी जस्ताको त्यस्तै थियो। त्यो रात बुबा ममुरसँग राम्ररी बोलेर सुतेछु। भोलिपल्ट बिहानै पशुपतिनाथमा पुगे। मर्निङ वाक त होइन, तर आफूलाई गौरीको यादबाट केही हदसम्म राहत होस् भनेर त्यो क्षेत्रको प्रत्येक कुराहरू निहाल्दै हिँडे। आर्यघाटमा भन्दा केही पर पेटीमा बसेर बागमती खोला हेर्दै थिएँ। फेरि वनतिर जान मन लाग्यो र सिँढीहरू उक्लन लागे। वरिपरिका रुखहरू कति चञ्चल थिए, बिना स्वार्थ शीतल दिएका थिए। सिँढीमा बसेर मर्निङ वाकमा आएको मान्छेहरूलाई हेरे। सबैले आफ्नो स्वास्थ्य प्यारो थियो। म अपाङ्ग त होइन, तर पनि मलाई एक्सिडेन्टदेखि हिँड्न असहज थियो। केही घन्टा हिँडेपछि खुट्टा सार्न समेत गाह्रो हुन्थ्यो। बिहानै शङ्क ठुलो स्वरमा सुनियो। मेरो आँखा आर्यघाटतिर गए। म पक्का थिएँ यहाँ कसैको निधन भएको थियो। मलामीको लाइन लामै थियो। लास बोक्ने छोरा एकदमै सानो रहेछ। म पनि त्यही मलामीको भिडमा मिसिएँ। मर्ने मान्छे महिला रहेछन्, कलिलै उमेरमा मरेकी रहेछन्। छोरा 11 वर्षको जस्तो देखिन्थ्यो। रुँदा रुँदा आँखा ठुलो ठुलो बनाएको थियो। मलाई यो पुच्छे देख्दा दया लागेर आयो। लासको खुट्टालाई बागमतीको खोलामा डुबाइयो। चिता बनाउने हतार गर्दै दाउरा मिलाउँदै थिए। त्यो भाइको कपाल आँखी भई स्नित्तै पारेर खुर्किदिए। केही मलामी तासको बिटो फिट्न लागे, कोही राजनीतिक गफ ठोक्न लागे। बिचरा आमा गुमाएको त्यो भाइलाई सान्त्वना दिने कोही थिएन। लासलाई चितामाथि राखे। त्यो सानो भाइ हातमा दागबत्ती लिएर घुम्न लाग्यो। कोही आफ्ना भनिनेले चिनी र घिउ पनि लासमा खन्याएका थिए। तिन पटक घुमेपछि आमाको मुखमा बलिरहेको आगो हालियो। त्यसपछि यसरी रोयो। ऊ रोएको देख्दा अरूको आँसु त्यसरी नै झर्ने थियो। आगो धन्किएर बलियो। मम्मी मम्मी भन्दा भन्दै त्यो भाइ बेहोस भयो। पानी छम्केर होसमा ल्याए। एक घन्टा बितेपछि मानिसहरू सिद्धिएन भन्दै हतारो गर्दै थिए। यहाँ एउटा बच्चाको सर्वस्व सिद्धिँदा अरू मानिस केही घन्टा कुर्न समेत गाह्रो मानिरहेका थिए। यो संसार नै यस्तै छ, जसलाई चोट पर्छ उसले आफै मलमपट्टी गर्नुपर्छ। केही मिनटमा बाँसको लामो लाठो लासलाई हान्न लागे। हान्नुको कारण लास छिट्टै जलेर सिद्धियोस् भनेर रहेछ। मानवता नभएका ती मानिसहरूले जति पटक लासलाई लाठीले हान्थे, त्यो भाइ त्यति नै पटक आँसुको बलिन्धारा चुहाउँथ्यो। त्यो बेला मेरो पनि आँसु झर्यो। जहाँ यो सास रहन्जेल कति सहनुपर्ने, मरेपछि त दुख्दो पो रहेनछ। आकाश पनि रुने दिन रहेछ। कालो मुस्लो बादल यताउता गर्दै थियो। बिहानै अन्धकार भयो। चनाका गेडाभन्दा ठुला ठुला थोपा पानी झर्न लाग्यो। पानीको बेग झन बढ्यो। मुसलधारे पानी त्यो भाइको निधारबाट बग्न लाग्यो। मैले यो दृश्य हेर्न पनि सकिनँ। पानी रहेन, तर केही घन्टामा लास सिद्धियो। त्यो भाइलाई मुसलधारे पानीमा नुहाइदिए। सेतो एक सरो वस्त्र लगाइदिए। भाइ कामदै खाली खुट्टा हिँड्न लाग्यो। सबै मलामी घरतिर लागे, कोही भट्टीतिर, कोही कता कोही कता। लर्को लाएर सास नभएको लास लिएर आएका थिए। फर्कदा त्यो सास भएको भाइको साथमा हातमा गन्न मिल्ने मानिसहरू थिए। मैले सिँढीबाट पाइला चाल्न समेत सकेको थिएन। अर्को लास आयो, पुनः दोहोरियो उही कर्म। जाबो जिन्दगी के नै रहेछ र, सास सिद्धिएपछि नाम होइन लास हुँदो रहेछ। आगो बनाउन हतार हुँदो रहेछ। न आगोको रापले पोल्दो रहेछ, न त कोही रुँदा आफ्नो मान्छे रोयो भनेर फर्काउँदो नै रहेछ। सात घुम्ती घुमाएर पनि मर्दा सँगै नहुँदो रहेछ। बरु सन्तान साथमा आउने रहेछन्, सँगै हुने भए खोइ त अघिको आइमैको श्रीमान आएका। कस्तो साथ नभएको त, मान्छेको पूर्ण चरित्र घाटमा आएपछि थाहा हुँदो रहेछ। न कसैको मायाको आवश्यकता पर्थ्यो, न त पैसाको नै। जति नै मान्छे कमाए पनि मरेपछि नदेखिँदो रहेछ। जति नै माया लिए पनि मरेपछि साथमा नहुँदो रहेछ। मलाई आर्यघाटमा बसुन्जेल गौरीको एकपटक पनि याद आएन। एक वर्षको अन्तरालमा केही मिनट गौरी मेरो यादबाट वञ्चित भई भने यो समय यही थियो। त्यसपछि म घरतिर लागेँ। घाटमा उन्जेल मात्र रहेछ, कोही नचाहिने, कसैको मतलब नआउने, यादमा कोही नआउने। हिँड्दै गर्दा बाटो आधी सिद्धिएपछि मेरो मन र दिमागमा गौरीको ताजा रूप चित्रण हुन लाग्यो। मेरो कपाल कुमसम्म आउने भएको थियो। कपाल डल्लो पारेर बाँधे। दारी र सुकेको बाँस जस्तो जिउ देख्दा जो कोही मलाई उमेरले परिपक्व देख्थ्यो होला, कोहीले आवाराको पनि नाम दिन्थे होला। घरभित्र छिरे। एक घन्टा कोठामा बोल्दै नबोली बसे। त्यसपछि ढोका थुनेर बेसरी रोएँ। मेरो रुवाई पनि करिब आधा घन्टाकै भयो। ब्यागमा ल्यापटप र गौरीले किनिदिएको दुई जोर लुगा हालेँ। पर्समा सबै बैङ्कको एटिएम कार्ड राखेँ। घरमा थाहै नदिई घरबाट निस्किएँ। त्यसपछि काठमाडौँको रत्न पार्क आएँ। स्टार्ट गरिएको गाडीमा चढेँ। गाडी कहाँ जान्थ्यो त्यो मलाई थाहा थिएन। गाडीको पहिलो सिटमा बसेँ। गाडीको रफ्तार बढ्दै गयो। म कता जाँदैछु त्यो मलाई थाहा छैन, किन जाँदैछु त्यो पनि थाहा छैन। गाडी कोटेश्वर भक्तपुर हुँदै साँगा आइपुग्यो।
मेरो दिमागमा पशुपतिनाथ नजिक रहेको घाटमा जलाइएको लासको मात्र याद आयो। मर्न पाए कति आनन्द हुने थियो। म मरे भने म पनि त्यही लास जस्तै हुने थिएँ। मलाई पनि दुख्दैन थियो, मलाई पनि पोल्दैन थियो। गौरी केही गरी आएर जति नै रोए पनि म फर्किनु पर्दैन थियो। मलाई गौरी रोएको थाहा नै हुँदैन थियो। म न बुबा हजुरलाई चाहिन्थ्यो, न मुमालाई नै, न कम्पनीको मतलब हुने थियो, न धन सम्पत्तिको नै। मलाई मर्नु यस कारण परेको थियो जसले गर्दा गौरी मेरो जीवनमा थिए भन्ने कुरा नै बिर्सने थियो। काठमाडौँको प्रत्येक गल्ली गौरीको साथमा हिँडेको थिएँ। रेस्टुरेन्टमा उसैसँग कफी पिएको थिएँ। सपिङ सेन्टरमा उसैलाई लिएर गएको थिएँ। गौरी र मेरो पाइलाहरू अझै पनि फुटपाथका कुनै कुनै ठाउँमा मेटिएका छैनन् होला। पाइला बरु धमिलो भयो होला, तर गौरी कता कुन ठाउँमा कुन फुटपाथमा एक्लै हिँड्दैछ त्यो थाहा भएन। म त्यही काठमाडौँ बस्न कहाँ सक्थे र एउटा चुरोट किन्न समेत गौरी चाहिन्थ्यो। त्यो पसलेलाई म के जवाफ दिऊँ? हजारौँ प्रश्नहरूको एउटै उत्तर मरण। आहा, कति आनन्द हुने थियो। मरण शब्द आफैमा पूर्ण छ। म दुब्लाएको स्पष्टीकरण दिनु पर्दैन थियो। पालेको दारी कपालको बारेमा भन्नु पर्दैन थियो। त्योभन्दा ज्यादा पालेको मनको कुरा सिद्धिने थियो। यो छटपटि रोकिने थियो। गौरी यादमा कदापि आउने थिइनँ। मेरो आँखा कहिल्यै भरिने थिएन। बार बार मर्नुभन्दा एकैपटक मर्नु ठिक हुने थियो। विष पिउँ कि झुन्डिएर मरौँ? झुन्डिएर भन्दा विष पिउनै सजिलो थियो। मनले अन्तिम निष्कर्ष विष पिउनेमा गएर रोकियो। बस कुन बेला रोकिएला जस्तो भएको थियो। तर गाडीको रफ्तार घटेको थिएन। मोबाइल झिकेर एयरफोन जोडे अनि गीत बजाएँ। नारायण गोपालको गीतको कलेक्सनबाट गीत बज्न लाग्यो। एउटा मान्छेको मायाले कति फरक पर्दछ जिन्दगीमा, एउटा साथीको साथले कति फरक पर्दछ जिउनमा, एउटा मान्छेको मायाले कति फरक पर्दछ जिन्दगीमा। मलाई गीत रोक्न पनि मन लागेन र सुन्न पनि आँट आएन। अबको केही समयमा गाडी रोकियोस् भगवान्, गाडी रोकिने ठाउँमा बिस पाउने पसल होस्, भेटनरी पसल भए झन् राम्रो हुने थियो, एउटा गेस्ट हाउस होस्, त्यसपछि यो तडप बन्द हुने थियो, यो सम्झनाको अन्त्य हुने थियो। मैले मर्ने जमर्को गर्दा पनि यादमा बुबा मामु होइन, गौरी मात्र आइरही, गौरी मात्र आइरही। गाडी धुलीखेलमा रोकियो। रत्न पार्कबाट गाडी गुडेको अन्तिम स्टेसन धुलीखेल रहेछ। मलाई गाडीबाट झर्न मन लागेन, तर गाडीमा बसिरहनु पनि हुँदैन थियो। बसबाट झरे, वरिपरिका मान्छेहरू हेरे, सबै खुसी देखिन्थे। कोही बाइक स्टार्ट गर्दै थिए, सानो बच्चा आमाको काखमा रमाउँदै थियो, बुढाहरू चिया पसलमा गफ ठोक्दै थिए। सबैलाई हेरिरहँदा दुखी म आफैलाई पाएँ। पीडा मलाई मात्र छ जस्तो लाग्यो। केही बेर धुलीखेल बस पार्कमा बसेर सबैलाई हेरेँ अनि बजारभित्र छिरेँ। भित्र छिर्दै गर्दा स्कुल आयो, कारागार आयो, कलेज आयो, मालपोत आयो, जिल्ला अदालत आयो। स्कुल आउँदा स्कुल जाने स्टुडेन्टहरू रमाउँदै थिए, बाटोमा कपालहरू हिँड्दै थिए, चुच्चे ढुङ्गामा डेटिङ जान लागेका होलान् भन्ने लाग्यो। म मात्र एक थिएँ जो एक्लै थिएँ, नयाँ ठाउँमा थिएँ, अपरिचित ठाउँमा थिएँ। फेरि म धुलीखेल बस पार्कतर्फ फर्किएँ। फर्कदा प्रत्येक पसलमा धानमा हाल्ने औषधि छ भन्दै सोधेँ। सबैले आश्चर्य मान्दै मलाई हेरे। कोहीले सम्झाउन लागे, भाइ तपाईँको अनुहार हेर्दा त केही नराम्रो काम गर्न जाँदै हुनु जस्तो छ त, यस्तो कदापि नगर्नुहोला। पसले बोल्दा बोल्दै म निस्किएँ। चोक्कै स्टेसनरी पसलमा गएँ। मलाई के गरौँ र कसो गरौँ भएको थियो। स्टेसनरी पसलमा पनि उही धानमा हाल्ने औषधि सोध्न पुगेछु। पसलमा अर्धवयस्य केटी थिए। के भन्नुभएको, किन चाहियो धानमा हाल्ने औषधि, अनि स्टेसनरीमा कसरी पाइन्छ? त्यहाँबाट पनि म केही नबोली निस्किएँ। केही पाइला चलेपछि स्टेसनरीको केटीले मलाई फलो गर्दै आए कि मैले चाल पाएँ। पार्क नजिकै पुग्दा म फर्किएँ। त्यसपछि सिधै सोधेँ, तपाईँलाई मबाट केही समस्या भयो, मेरो पछि लाग्नुको कारण के हो? त्यो केटीले सिधै चर्को आवाजमा बोली, समस्या मलाई होइन हजुर, समस्या हजुरलाई भइरहेको छ। मैले भने, म ठिक छु, कसरी मलाई समस्या छ? ठिक भएको मान्छेको होस् कता छ त अनि? ब्याग मेरो पसलमा छोड्नु भएछ यही दिन आए कि? अनि अर्को कुरा, हजुरलाई के भएको छ भन्नुपर्छ मलाई। मैले भने, प्लिज मलाई फोर्स नगर्नुहोस्, मलाई जान दिनुहोस्, अनि ब्यागको लागि धन्यवाद। आज मैले तपाईँलाई जान दिनु भनेको, भोलि समाचारमा तपाईँको तस्बिर देख्नु हो, त्यसैले म जान दिन्न। मैले राम्ररी त्यो केटीको अनुहार हेरेँ, पातली र गोरी, चस्मा ठुलो लगाएकी अनि कपाल टिमिक्क बाँधेकी अनि नर्मल ट्र्याक र टिसर्टमा थिए। मैले उसको आँखामा आँखा जुदाएर भने, कस्तो समाचार, मैले बुझिनँ। समाचार छोडिदिनुहोस्, ल हिँड्नुहोस्, चिया पिउँदै गफ गरौँ। उसको प्रस्ताव मैले सिधै अस्वीकार गरेँ। तपाईँसँग चिया पिउनुको कारण के?
कारण नै हो भने मेरो पसल आउनुको कारण के औषधि सोध्नुको कारण के अनि मसँग चिया नपिउनुको कारण चाहिँ के मैले तर्क गर्नुको सट्टा चिया पिउन उपयुक्त ठाने त्यसपछि अवश्य भने अनि एउटा कुरा मलाई धुलिखेलको बारेमा केही थाहा छैन म त्यसै चिया पिउन तयार भएको हुँ ल म लान्छु हजुरलाई स्पेसल चिया पाउने ठाउँ त्यसपछि हामी बाटोमा हिँड्दै गर्दा चिनजान गऱ्यौँ उसको नाम सुदीक्षा कोजु रहेछ एमबिबिएस प्री क्लिनिकमा अर्थात् तेस्रो वर्षमा काठमाडौँ विश्वविद्यालय स्कुल अफ मेडिकल साइन्स चौकोटमा पढ्दै रहेछन् उमेर 19 तर बोली उमेरभन्दा परिपक्व थियो नजिकै रहेको पाको इट्टामा माटोले मिलाएर बनाएको सानो घरभित्र छिराई घर होइन पसल रहेछ नेवारी पसल सुदीक्षाको चिन्जानकै पसल रहेछ उसले पसलमा भएकी आइमेलाई हेर्दै भनी बजु छुट छन्ट खबर ठिक डु नानु एउटा चिया बनाउनुहोस् न त है एउटा चिया कसको लागि भन्दैछ मेरो लागि कि उसको लागि मलाई सोध्न पनि मन लागेन अनि नाम फिरोज पढाइ चाहिँ कति नि मेरो पढाइ एसएलसी मात्र हो दुई पटक प्लस टू पढ्न खोजे तर सकिनँ अनि परिवारमा को हुनुहुन्छ परिवारमा बुबा हजुर मुमा गौरी र मेरो सन्तान सन्तान अर्थात् के जन्मिएको छ थाहा छैन भन्नाले विवाह पनि भइसक्यो अनि बच्चा पनि तर छोरा कि छोरी थाहा छैन छोरा कि छोरी के भन्नुभएको मैले त बुझिनँ केही बेरमा चिया टेबलमा आयो चिया मलाई दिँदै उसले अर्को प्रश्न थपी छोरा कि छोरी त थाहा हुन्छ नि मलाई केस परेर म एक वर्ष कारागारमा थिएँ गुरु प्रेग्नेन्ट थिए कारागारबाट मुक्त हुँदा ऊ मेरो सामु थिइनँ अनि कसरी भनौँ छोरा कि छोरी उनी खोइ त हजुरको श्रीमती कता जानुभएको छ त थाहा छैन त्यसो भने तपाईँ खोज्दै धुलिखेल आउनुभएको होइन खोज्दा खोज्दै थाकिसकेँ ए मैले बुझेँ उसको सम्झनामा हजुर धुलिखेल आइपुग्नु भएको हो उसलाई नपाएपछि बिच खोज्दै हिँड्नुभएको हो मैले उसको कुरामा सहमत गराएँ हुनसक्छ म गल्ती हुँला तर मैले भनेको कुरा राम्ररी सुन्नुहोस् हजुरको गौरी हजुरलाई कहिले आउँदिनँ भनेर छोडेर गएकी हो अह होइन है ऊ कहाँ छ केही थाहा छ अह थाहा छैन उसले बच्चा पाइसके भन्नुहुन्छ तर नयाँ ठाउँमा बिना बुहाको बच्चा मान्छेले के भन्लान् त्यो सोच्नुभएको छ अह कतै ठुलो समस्यामा पो छे कि त्यो थाहा छ अह गौरी हजुरको प्रतीक्षामा पो छे कि सबै कुरा बुझ्नुपर्छ फिरोजी त्यसै मर्छु भनेर हुँदैन हजुरको मृत्यु भयो भने जन्मिएको हकदारलाई के हुँदो हो सर्वस्व त्यागेर आएकी श्रीमतीलाई के हुँदो हो मानौँ गौरीले तपाईँलाई छोडेर गई तर तपाईँ परिवारलाई तपाईँको अभावमा के हुन्छ बुबा मामु बाँच्न सक्नुहुन्छ होला ऊ बोल्दै गर्दा मेरो आँखाबाट आँसु झरिसकेको रहेछ हो नि त कतै गौरी समस्यामा पो छ कि कतै गौरीले मलाई कुर्दैछ कि गौरी मात्र होइन गौरीबाट जन्मिएको बच्चाले पनि उसको बुबाको अनुहार देख्न पाउनुपर्छ मेरो रगत हो त्यो मेरो हक लाग्छ त्यसमा कमसेकम गौरीको केही प्रतिक्रियालाई भए पनि मैले कुर्नै पर्छ गौरी मात्र होइन मेरो जीवनमा मेरो लागि बुबा मम्मी पनि उभ्याक्सिन्छ मैले उहाँहरूलाई पनि निराश बनाउनु हुँदैन सुदीक्षा मेरो जीवनमा एउटा गुरुको रूपमा प्रकट भई उनै मृत्यु रोक्ने भगवान् भई उसको प्रत्येक शब्दमा केही न केही रहस्य थियो प्रत्येक वाक्यमा सकारात्मक सोच थियो म उसको हरेक बोलीमा मोटिभेट भएँ मित्रता गरियो एउटा असल साथी बन्ने बाचासहित म काठमाडौँ आफ्नै घर फर्किएँ घरमा पुग्दा गौरी सम्झनाको सामग्री यत्रतत्र सर्वत्र थिए चिया कपदेखि बैठक कोठासम्म गौरीको याद आउने वस्तुहरू थिए मेरो कोठा मात्र होइन किचनदेखि फुलबारीमा गौरीले रोपेका फुलहरूले गौरीलाई सम्झाउँथे केही वर्ष पहिला रोपेका रङ्गीचङ्गी फुलहरू ढकमक्क फुलेका थिए हामी भक्तपुर हुँदा पनि काठमाडौँमा गौरीले रोपेका फुलहरूले पानी पाएछन् गोडमेल पाएछन् केही वर्षमा नै हलक्क बढेछन् रोजले घरको सुन्दर नै थपेको थियो कमसेकम हामी भक्तपुरकै घरमा ठिक थियौँ भक्तपुरको घरमा भए गौरीसँग केही दिन मात्र बिताएको थिएँ तर यो पुरानो घरमा गौरीको पाइलासम्म यथावत नै थियो गौरीको बोली पनि यतै कतै गुन्जिएको छ म ओइलिएको थिएँ तर गौरीले रोपेको फुल धेरै पक्रिएका थिए धेरैले कोपिला हालेको थिए एक्कासी ल्यान्डलाइनमा फोन आयो टिङनिङ टिङनिङ घन्टी बज्दै थियो मलाई उठ्ने जाँगर थिएन मुमाले फोन उठाइबक्सियो बाबु बाबु फिरोज मुमा हर्षित हुँदै बोलाइबक्सियो तर मलाई बोल्न समेत मन लागेन म चुप नै बसेँ ए बाबु फिरोज यहाँ आऊ न मुमा बैठकमा नि आइबक्सियो के भयो मुमा गौरी गौरीको फोन हजुर गौरी अँ गौरी सास लिन फेरि म कुदेँ फ्याँफा गर्दै फोन समाते गौरी हजुर राणा साहेब तिमी कहाँ छौ गौरी छिटो घर आऊ तिमीलाई म कुरी बसेको छु गौरी म तिमी बिना एक्लो हुन्छु गौरी
मेरो कोही छैन, कहाँ छेउ भन न गौरी, म लिन आउँछु, म जेल मुक्त भइसके नि, मबाट केही गल्ती भएको भए पनि माफ गरिदेऊ न गौरी, मैले झाड रक्सी चुरोट सब छोडिसके, म असल भएको छु, तिमी आऊ मात्र, म फेरि कलेज जानेछु, गौरी हाम्रो घर फिर्ता भएको छ नि। राणा साहेब, हजुरको यी कुरा सुन्न मैले फोन गरेकी होइन, हजुरलाई बधाई दिन फोन गरेकी हुँ, हजुरको छोरा भएको छ, मेरो छोरा भएको छ, मेरो छोरा भएको छ गौरी, मेरो छोरा हेर्ने अधिकार मलाई छ, तिमीले जसरी भए पनि आउनै पर्छ, मलाई छोरा मात्र होइन मलाई गौरीको पनि उत्तिकै महत्त्व थियो, हजुरको रगत राणाको रगत मैले आफ्नो भन्ने छैन राणा साहेब, यसको हक हजुरकै छ, तर मेरो कोखबाट जन्मेपछि मेरो पनि उत्तिकै हक हुनेछ, मेरो स्तन चुसेपछि हजुरको रगतमा गौरीको दुध मिसिएको छ, त्यसपछि यो बच्चा गौरीमय हुनेछ, मलाई राणा बनाउनु छैन, मलाई धनीको खानदानीमा हुर्काउनु छैन, अनि अर्को कुरा, छोरा जन्मिएको कुरा सुनाउनु मात्र फोन गरे कि, अनि मेरो याद आउँदैन गौरी, मेरो माया लाग्दैन गौरी, न माया लाग्छ न याद नै आउँछ, हजुर हिँड्दै गर्दा दो बाटोमा भेटिएको दो बाटो, मलाई हजुरप्रति कुनै गुनासो पनि छैन र कुनै सहानुभूति पनि छैन, हजुरको लाइफ हजुरको फ्रिडम, हजुर म भनेर नबस्नु होला, मैले पनि हजुर भनेर बसेकी छैन, म हजुर बिना नै खुसी छु, म हजुरको परिवार बिना नै खुसी छु, मलाई खोज्ने प्रयास पनि नगर्नुहोस्, मलाई हजुरसँग बाँकी जीवन कटाउनु छैन, हजुरको रिस यो कलिलो बच्चालाई पोख्ने पनि छैन र यो बच्चा हजुरलाई पनि कदापि दिने छैन, केही वर्षमा कुनै आश्रममा राखिदिनेछु, मैले मेरो जीवनको लक्ष्य बुझिसकेको छु, हजुरसँग बाँकी जीवन कटाउन सक्दिनँ, मैले हजुरले भन्दा ज्यादा माया गर्ने कोही पाएको छु, टुइँ गरेर फोन डिस्कनेक्ट भयो। के गौरीले फिरोजलाई भनेका कुराहरू सत्य हुन् त? गौरीले पाएकै हो त फिरोजले भन्दा ज्यादा माया गर्ने मान्छे? कि गौरी र फिरोजको मिलन होला त? अब आगामी भागको प्रतीक्षा गर्नुहोला। धन्यवाद।